नमस्कार। आज म अभिभावक शिक्षाका केही नयाँ कुराहरू सम्पूर्ण अभिभावकजीहरूमा पेश गर्नको लागि एकपटक युट्युब च्यानलमा पुनः आएको छु। जबसम्म शिक्षण सिकाइ प्रक्रियामा अभिभावक शिक्षालाई प्राथमिकता दिँदैन तबसम्म हाम्रो शिक्षण सिकाइ प्रभावकारी हुन सक्दैन। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले सोचे अनुसार प्रतिफल प्राप्त गर्न सक्दैनन् भन्ने कुरालाई आत्मसात गर्दै अभिभावक शिक्षालाई विशेष प्राथमिकता दिनुपर्छ भन्ने मान्यताका साथ आज म केही अभिभावकका विशेषताहरू के कस्ता हुन्छन्, हाम्रा अभिभावकको स्वभाव कस्तो हुन्छ भन्ने सन्दर्भमा छलफल गर्न गइरहेको छु। आमा बाबा हुनु र अभिभावक हुनुमा फरक कुराहरू हुन्। आमा बाबु हुने प्रकृतिको सामान्य नियम हो भने अभिभावक बन्नु मानवको एउटा विशिष्ट नियम हो। बालबालिकाको शारीरिक, मानसिक, सामाजिक र भावनात्मक पक्षको चौतर्फी विकासको लागि अनुकूल वातावरण सिर्जना गर्ने क्षमता हुनु र व्यवहारमा लागू गर्नु नै वास्तविक अभिभावकत्व हो। आमाको गर्भबाट नवजात शिशु यस धरतीमा प्रवेश गर्दा असल मानवको रूपमा हुन्छ। उसँग कुनै जात हुँदैन, धर्म हुँदैन, भेग हुँदैन, दल हुँदैन, रङ्ग हुँदैन, कुनै ठुलो सानो धनी गरिब आदिमा विभेद हुँदैन। बालकसँग लोभ लालच हुँदैन, रिस हुँदैन, तनाव ईर्ष्या हुँदैन, दुःख पीर वेदना र डर त्रास हुँदैन। नवजात पाहुना यस धरतीमा वास्तविक मानवको रूपमा प्रवेश गरेको हुन्छ। लाखौं घुम्ती तथा करोडौं अवरोधलाई छिचोल्दै यस धरतीमा बालकले विशिष्ट पहिचान तथा असीमित सम्भावना बोकेर आएको हुन्छ। यो संसारमा जतिसुकै मानिसहरू छन् ती सबैमा आफ्ना प्रतिभा, क्षमता, सम्भावनाहरू हुन्छन् जुन एकअर्कासँग मेल खाँदैनन्। तसर्थ हरेक बालकको अन्तर्निहित प्रतिभालाई प्राकृतिक रूपबाट फस्टाउन, फक्रन, फैलिन तथा पूर्ण रूपले विकसित हुन आवश्यक वातावरण मिलाउने क्षमताको प्रयोग हुनु नै अभिभावकत्व हो। प्रत्येक आमा बाबुले आफ्नो बालकलाई असल, खुसी, स्वस्थ, सफल होस् भन्ने चाहना राख्छन्, तर कसरी भन्ने विषयमा प्राय अनभिज्ञ नै हुन्छन्। कसैले मायाको नाममा धेरै कुल्प ल्याउने गर्छन् भने कसैले अनुशासनको नाममा धेरै निरङ्कुश शैली प्रयोग गर्ने गर्दछन्। वास्तवमा बालकलाई स्वाभाविक रूपमा शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक विकास गर्ने काम धेरै महत्त्वपूर्ण संवेदनशील काम हो। जबसम्म प्रत्येक अभिभावकलाई बाल मनोविज्ञान, सकारात्मक सोच र सृजनात्मक चिन्तनको जानकारी हुँदैन तबसम्म बालकको चौतर्फी विकासका सम्भावनाहरू अवरोध भइरहेका हुन्छन्। प्रत्येक गाउँ बस्तीबाट विभिन्न वैज्ञानिकहरू, डाक्टरहरू, इन्जिनियरहरू, दार्शनिकहरू, साहित्यकारहरू, शिक्षाविदहरू, राजनेताहरू, समाजसेवीहरू आदि ख्याति प्राप्त व्यक्तित्वहरू तयार नहुनु पनि वास्तविक अभिभावक शिक्षाको अभावले नै हो। कुनै पनि देशको चौतर्फी विकासको मूल आधार योग्य, सक्षम, इमान्दार, नैतिकवान, स्वाभिमान र आत्मविश्वासी सकारात्मक सोच भएका युवाहरू हुन्। सृजनशील युवाहरू तयारीको लागि सक्षमतामा आधारित शिक्षा हो र शिक्षाको पहिलो जोग अभिभावक शिक्षा हो। विश्वमा बालबालिकाको शिक्षाको नाममा जे जति समय र खर्च भइरहेको छ त्यसको 1/4 मात्र अभिभावक शिक्षामा खर्च गर्न सकेको भए धेरै सफलता प्राप्त हुन सक्छ। अभिभावक शिक्षालाई समाज विकासको पहिलो आधार तथा शिक्षाको जग भएकोले अभिभावक शिक्षाको बारेमा विस्तृत छलफल र बहसलाई थालनी गर्न ढिला भइसकेको छ। आज म अभिभावकका प्रकारहरू के कस्ता हुन्छन् त, हाम्रो अभिभावकको स्वभाव के छ, चिन्तन के छ भन्ने बारेमा पनि केही कुराहरू छलफल गर्न गइरहेको छु। यो संसार विचित्रको छ। अनेकतामा एकता, एकतामा अनेकताले भरिएको छ। यसै गरी अभिभावकलाई कस्तो शिक्षा दिने, कसरी सक्षम, योग्य र बालमैत्री बनाउने
बारेमा जानकारी दिनुभन्दा पहिला हाम्रो समाजमा भएका अभिभावकहरूको स्वभाव कस्तो छ भन्ने बुझ्नको लागि बाल मनोविज्ञान तथा अभिभावक शिक्षाको क्षेत्रमा लामो समयसम्म अध्ययन अनुसन्धान र अनुभव गर्नुभएका वरिष्ठ परिचित जीवनपुराका अनुसार अभिभावकलाई निम्न 5 भागमा विभाजन गरेको पाइन्छ। पहिलो नम्बरमा झिँगा जस्तो स्वभाव भएका अभिभावक। सामान्यतया झिँगाका विशेषताहरू निम्नानुसार हुन्छन्। झिँगा जतिसुकै सफा भए पनि फोहोर खोजेर मात्रै बस्छ। फोहोरलाई चारैतिर फैलाउने काम गर्छ। सधैँ गनगन गरिरहन्छ, कराइरहन्छ। जति हटाउन र भगाउन खोजे पनि त्यहीँ बसिरहन्छ। अधिकांश अभिभावकहरूमा झिँगाका जस्तै 4वटा स्वभाव हुन्छन्। घर, कोठा, आँगन लगायत जुनसुकै ठाउँमा पनि सफा र सुगन्धित छ भने झिँगा दुर्गन्ध खोजेर मात्रै बस्दछ। त्यस्तै केही अभिभावकहरू बालकका हजारौं सकारात्मक व्यवहार, बानी, स्वभाव हुन्छन्। ती सबै गुणहरूलाई भुल्ने, नदेख्ने र सानोतिनो कमजोरी खोजेर बालकलाई गाली गर्ने, जति धेरै सकारात्मक पक्ष भए पनि नदेख्ने, अति सानो कमजोरी जस्तै ढिलो उठ्ने, अक्षर नराम्रो, गृह कार्यक्रम धेरै खेल्ने आदिलाई ठुलो बनाएर बालकलाई दोष दिने, गनगन गरिरहने, बालकका कमजोरीलाई चारैतिर प्रचार गर्ने, अरूका राम्रा मेरा मात्रै खराब भनिरहने स्वभाव भएका अभिभावकलाई झिँगे स्वभाव भएका अभिभावक भनिन्छ। यस्तो व्यक्तिहरूलाई सकारात्मक सोच सम्बन्धी शिक्षा दिनुपर्छ। बालकका सकारात्मक पक्षलाई प्रशंसा गर्ने, प्रोत्साहन दिएर हौसला दिनुपर्छ। हाम्रो समाजमा करिब 95% अभिभावकहरूको बालकका कमजोरी मात्रै देख्ने नकारात्मक सोच भएका झिँगे स्वभावका अभिभावकहरू छन्। यस्तै दोस्रो नम्बरमा लामखुट्टे स्वभावका अभिभावकहरू। लामखुट्टेमा झिँगाका 4 विशेषता त हुन्छन् नै, र थप एउटा टोक्ने र रगत चुस्ने विशेषता हुन्छ। त्यसैले यो स्वभाव भएका व्यक्तिमा झिँगामा पाइने 4वटा विशेषता हुन्छन् र थप एउटा बालबालिकालाई शारीरिक तथा मानसिक रूपले पिट्ने, यातना दिने हुन्छ। धेरै अभिभावक बालकलाई गनगन गरिरहने, गाली गर्ने, पिट्ने पनि गर्दछन्। बालक ढिलो उठ्यो, धेरै टिभी हेऱ्यो, मोबाइल चलायो, धेरै प्रश्न सोध्यो भन्दै गाली गर्ने, यातना दिने गर्दछन्। यो स्वभावले बालकको मस्तिष्कमा नकारात्मक असर पर्दछ। यस्तै अभिभावकको स्वभावमा तेस्रो नम्बरमा माउरीको जस्तो स्वभाव। झिँगा र माउरीमा एउटै दुनियाँमा बस्छन्, तर झिँगा फोहोरमा मात्रै बस्छ भने माउरी सधैँ सुगन्धमा, मिठासमा वा सुगन्धित स्वस्थ फुलमा मात्रै बस्दछ। सुन्दरता, फुल, सुगन्ध, बास्नामा माउरी बस्छ भने फुललाई कुनै असर गर्दैन। सधैँ परागसेचनमा सघाउ पुर्याउँछ। रस मात्रै दिएर घरमा आएर मह बनाउँछ। पोसिलो, मिठासयुक्त, सुगन्धित महले सबैलाई खुसी दिन्छ। माउरीको सामूहिक भावना, निस्वार्थ कर्म, नेतृत्व, आज्ञा पालना लगायतका हजारौं गुणहरू जस्तै गुण वा स्वभाव भएका अभिभावक यस अन्तर्गत पर्दछन्। केटाकेटीमा केही न केही कमजोरी हुनु स्वाभाविक हो। यदि असल अभिभावकले कमजोरीलाई होइन, सकारात्मक पक्षलाई मात्रै लिने, प्रचार प्रसार गर्ने, प्रोत्साहन गर्ने, हौसला दिने गर्नुपर्दछ। ठुला व्यक्तिहरूमा पनि कमजोरी हुन्छन् भने कलिलो बच्चाको कमजोरी खोजेर गाली गर्ने, पिट्ने गर्छन्। फुलको रस लिएर बोट नै भाँच्न खोज्छन्। यो स्वभावका व्यक्तिले, माउरीले बोटमा फुलबाट रस लिएर मह बनाए चाहिँ बालकको राम्रो गुणलाई सहयोग गरी मह चाहिँ मिठा, स्वादिलो, स्वास्थ्यकर र महत्त्वपूर्ण मूल्यवान बनाउन सक्नुपर्दछ। जुनसुकै कमजोरी भएको बालकलाई आमा बुबाले दैनिक 3 पटक सकारात्मक शैलीमा प्रेममय तरिकाले हौसला दिएमा 3 महिनाभित्र पूर्ण रूपमा सकारात्मक परिवर्तन हुने गर्दछ। उदाहरणको लागि नराम्रो अक्षर हुने बालकलाई लिउँ। झिँगे स्वभावको व्यक्तिले गाली गरिरहने, कराइरहने, सबैलाई आफ्नो बालकको अक्षर खत्तम छ, नालायक छ भनेर कराइरहन्छ। लामखुट्टे स्वभावको व्यक्तिले बालकलाई अक्षर नराम्रो बनाएको भनेर पिटेर सुधार्न खोज्छ भने मौरी स्वभावको व्यक्तिले माया गर्छ, भन्छ कि बाबु अक्षर नराम्रो भए केही फरक पर्दैन, तिमी डाक्टर हुन सक्छौ,
तिमी वैज्ञानिक हुन सक्छौ, तिमी पाइलट हुन सक्छौ, तिमी इन्जिनियर हुन सक्छौ, तिमी सिए हुन सक्छौ। मेरो पनि तिमी जत्रो उमेरमा अक्षर नराम्रा थिए, पछि लेख्दा लेख्दै राम्रो भए भनेर सकारात्मक रूपमा सम्झाउँछ। ठुला अक्षर लेख्ने, पटक पटक लेख्ने हौसला दिएमा थोरै समयमा नै सकारात्मक सुधार आउन सक्दछ। यस्तै अभिभावकको चौथो प्रकारमा मालीको जस्तो स्वभाव भएको अभिभावक। फलफुलको बगैँचाको रेखदेख, स्याहार सुधार, गोडमेल गर्ने व्यक्तिलाई माली भनिन्छ। मालीले कहिल्यै पनि फुलको बोटलाई सानो ठुलो भन्दैन, फुलको फुल्ने वा नफुल्ने भन्दैन, फलेको वा नफलेको भन्दैन, धेरै वा थोरै महत्त्ववाला भन्दैन। सानो ठुलो भन्दैन, सबैलाई बराबर माया गर्छ। कुनै बोटले छिटो फल दिन्छ, कुनैले ढिलो, तर सबैलाई समान माया गर्छ। कुन बिरुवाले कहिले फल दिन्छ, कुन बिरुवालाई कति मल दिने, कति घाम दिने, कति औषधि दिने, कति छाया दिने, कुन बिरुवाबाट कति समयमा फल दिन्छ आदि सबै कुरा मालीलाई जानकारी हुन्छ र सोही अनुसार व्यवहार गर्दछ। त्यस्तै माली स्वभावका अभिभावकहरूले बच्चाहरू बीच कहिल्यै तुलना गर्दैनन्। यसको अक्षर नराम्रो, उसको राम्रो, यसले धेरै खान्छ, धेरै अल्छी गर्छ, ढिलो उठ्छ, धेरै टिभी मोबाइल हेर्छ आदि आदि कुनै पनि तुलना गर्दैनन्। सबै केटाकेटीको आवश्यकता, चाहना, क्षमता, रुचि बुझ्न बालकको आधारमा उपयुक्त व्यवहार गर्दछन्, न कि आफू। माउरी स्वभावको व्यक्तिले सकारात्मक पक्षको प्रशंसा गर्ने र बढाउन मद्दत गर्छन् भने माली स्वभावको अभिभावकले बालकको चाहना, रुचि, क्षमता, सम्भावना के छ बुझेर पुरा गर्ने काम गर्दछन्। फरक बच्चाका कम्तीमा 3वटा क्षमता पहिचान गर्नुपर्दछ। ज्ञान र क्षमताले मात्रै पुग्दैन, थप विभिन्न सिपहरू पनि विकास गर्नुपर्दछ। यस्तै गरेर अर्को स्वभाव छ अभिभावकमा देखिने माटो जस्तो स्वभाव। मालीमा धेरै राम्रो फुल फल छ, मूल्यवान छ भने त्यसलाई अलि बढी र नराम्रो कम मूल्यवान छ भने त्यो बोटलाई धेरै फस्टाएको छैन भने त्यसलाई केही थोरै रेखदेख तथा माया हुन सक्छ। तर माटोले रुख बिरुवा फुल जस्तो सुकै होस्, राम्रो होस् नराम्रो होस्, मिठो वा नमिठो होस्, मूल्यवान होस् नहोस्, ठुलो सानो, सडेको फस्टाएको नफस्टाएको जे जस्तो अवस्थाको भए पनि समान व्यवहार गर्छ। माटोसँग अनकन्डिसन माया हुन्छ, कुनै पनि विभेद गर्दैन। त्यस्तै असल अभिभावकले बालकलाई अनकन्डिसनली माया गर्नुपर्दछ, अति धेरै माया गर्नुपर्दछ। बच्चाले परीक्षामा 98% ल्याए पनि, 52% ल्याए पनि, 30% ल्याए पनि समान व्यवहार गर्ने, कुनै पनि कमजोरी भए पनि असीमित माया प्रेम गर्ने, सधैँ सकारात्मक मात्रै व्यवहार गर्ने, रेखदेखमा कुनै फरक नगर्ने स्वभावका अभिभावक यस अन्तर्गत पर्दछन्। जसरी माटोले बिना भेदभाव जुनसुकै बिरुवालाई उम्रन, बढ्न, फस्टाउन, फुल्न, फल्न र मौलाउन दिन्छ, त्यसै गरी यो स्वभावका अभिभावकले बालक लुलो, लङ्गडो, अन्धो, अपाङ्ग, चुलबुले, चकचके, ढिलो उठ्ने, छिटो उठ्ने, असल, सपाङ्ग, अपाङ्ग, क्षमतावान, मन्दबुद्धि जे जस्तो भए पनि समान माया र व्यवहार गरेर सकारात्मक परिवर्तन गर्ने स्वभाव यस अभिभावक अन्तर्गत पर्दछन्। यसरी विभिन्न स्वभाव भएका अभिभावकहरूलाई हामीले अभिभावक शिक्षाको माध्यमबाट बाल मनोविज्ञानको ज्ञान दिएर सकारात्मक बाटोमा लान सक्यौँ भनेपछि हाम्रो शिक्षा गुणस्तरीय हुन सक्छ। हाम्रा बालबालिकाहरू पनि डाक्टर, इन्जिनियर, पाइलट, वैज्ञानिक र विज्ञ बन्न सक्दछन्। त्यसकारणले यो अभिभावक शिक्षालाई विशेष प्राथमिकता दिनको लागि म सम्पूर्ण अभिभावकजीलाई हार्दिक अनुरोध गर्दै पुनः अभिभावक शिक्षा सम्बन्धी थप जानकारी दिने एउटा प्रतिज्ञासहित आजलाई बिदा हुन चाहन्छु।